नमस्ते साथीहरू, हार्दिक स्वागत छ यस लोकसेवा अनलाइन युट्युब च्यानलमा। आजको श्रृङ्खलामा भने हामीले 2076 मा सहायक महिला विकास निरीक्षकलाई सोधिएका प्रश्न र उत्तरहरू लिएर उपस्थित भएका छौं र जम्मा 50 वटा प्रश्नहरू सोधिएका थिए सहायक महिला विकास निरीक्षक 2076 मा, जस अन्तर्गत जीके र आईक्यूका प्रश्नहरू रहने गर्दछन् प्रारम्भिक परीक्षामा अथवा प्रथम चरणको परीक्षामा। जीके का सही उत्तरहरू र आईक्यूका पनि उत्तरहरू सहित हामी ट्रिक्सहरू पनि यहाँहरू समक्ष राख्नेछौँ। आईक्यूका ट्रिक्सहरू यदि यहाँहरूले लोकसेवा अनलाइनलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न अनुरोध गर्दै लागौं आजको प्रश्नोत्तरतर्फ। 1 नम्बर प्रश्नमा रहेको छ, दिएको आविष्कारक र आविष्कार बीच सही जोडा छान्नुहोस् भनेर यहाँनिर जोडा मिलाउनेसँग सम्बन्धित प्रश्न रहेको छ। यहाँहरू समक्ष हामी सही जोडा राख्दैछौँ, जस अन्तर्गत मेकमिलनको सही जोडा साइकल रहेको छ, किनकि मेकमिलनले चाहिँ साइकलको आविष्कार गरेका हुन्। त्यस्तै वाटरम्यानको सही जोडा चाहिँ फाउन्टेन पेन रहेको छ, वाटरम्यानले चाहिँ फाउन्टेन पेनको आविष्कार गरेका थिए। त्यस्तै गरेर अलेक्जेन्डर ग्राहम बेलको सही जोडा चाहिँ टेलिभिजन रहेको छ। त्यस्तै जोन लेकी वियरको सही जोडा चाहिँ टेलिभिजन रहेको छ। त्यस्तै 2 नम्बर प्रश्नतर्फ लागौं। ग्यासको दबाव नाप्ने यन्त्रलाई के भनिन्छ? ग्यासको दबाव नाप्ने यन्त्रलाई म्यानोमिटर भनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, तलका कथनबारे विचार गर्नुहोस् भनेर रहेको छ। 2टा कथन दिएको छ। जलवायु र पानीको उपलब्धताले जनसङ्ख्या वितरणलाई अधिक प्रभावित पार्दछन् र जनघनत्वले जनसङ्ख्याको भौगोलिक वितरणबारे बुझ्न सघाउ पुर्याउँछ। यी दुवै कथन चाहिँ सही रहेका छन्। फेरि पनि एकपटक, जलवायु र पानीको उपलब्धताले जनसङ्ख्या वितरणलाई अधिक प्रभावित पार्दछन्, त्यस्तै जनघनत्वले जनसङ्ख्याको भौगोलिक वितरणबारे बुझ्न सघाउ पुर्याउँछ। त्यस्तै अर्को प्रश्न पनि जोडा मिलाउनेसँग सम्बन्धित प्रश्न रहेको छ। 4 नम्बर प्रश्नमा दिएका 2 समूह बीच जोडा मिलाउनुहोस् यो प्रश्न रहेको छ। राष्ट्रिय निकुञ्जसँग सम्बन्धित प्रश्न रहेको छ। सही जोडा राख्छौँ हामी यहाँहरू समक्ष। नेपालको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज रहेको छ। त्यस्तै नेपालको सबैभन्दा ठूलो राष्ट्रिय निकुञ्ज सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज रहेको छ। त्यस्तै नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज चाहिँ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज रहेको छ। सबैभन्दा सानो चाहिँ रारा राष्ट्रिय निकुञ्ज भए तापनि यहाँ दिएको अप्सन मध्ये शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज दिएको छ, हामीलाई रारा राष्ट्रिय निकुञ्ज दिएको छैन। त्यस्तै अर्को रहेको छ, 12 सिंहका लागि प्रसिद्ध नेपालको राष्ट्रिय निकुञ्जको सही जोडा चाहिँ शुक्लाफाटा राष्ट्रिय निकुञ्ज रहेको छ। त्यस्तै अर्को 5 नम्बर प्रश्नमा पनि जोडा मिलाउनेसँग सम्बन्धित प्रश्न नै रहेको छ। यहाँ तत्त्वहरू दिएको छ र उक्त तत्त्वहरू पत्ता लगाउने वैज्ञानिकहरूको जोडा दिएको छ। जस्तै क्याल्सियम तत्त्व पत्ता लगाउने चाहिँ एच डेभी रहेका छन्। सही जोडा राख्यौँ हामीले यहाँ समक्ष। क्याल्सियम पत्ता लगाउने एच डेभी, त्यस्तै अक्सिजन पत्ता लगाउने जे प्रिस्ट। त्यस्तै अर्को रहेको छ, पास्चराइजेसन विधि पत्ता लगाउने चाहिँ लुई पास्चर रहेका छन् भने भिटामिन डी को आविष्कार गर्ने अथवा पत्ता लगाउने चाहिँ एफसी हपकिन्स रहेका छन्। त्यस्तै अर्को हाम्रो आईक्यूसँग सम्बन्धित प्रश्न रहेको छ। 4, 13 र 7 जस्तै माथि कोष्ठमा दिएको जस्तै समान विशेषता भएका अङ्कहरूको समूह दिएको विकल्पमध्ये कुन हुन्छ भनेर यहाँ प्रश्न दिएको छ, जस अन्तर्गत 4, 13 र 7 दिएको छ। यस्तै हामीले यहाँ अप्सनबाट खोज्नुपर्नेछ। यसको सोलुसन चाहिँ हामी यहाँहरू समक्ष सोलुसनतर्फ लान्छौँ यहाँहरूलाई। यहाँ देख्न सक्छौँ हामी 4, 13 र 7 रहेको छ, जस अन्तर्गत 4 र 7 जोडेर 2 जोड्दा चाहिँ बिचको अङ्क आउँछ। 4 + 7 भन्नुको मतलब सुरुको अङ्क र अन्तिमको अङ्क जोडेर त्यसमा 2 जोड्दाखेरि चाहिँ जम्मा 13 हुन्छ। 4 + 7 + 2 जोड्दाखेरि 13 हुन्छ। त्यस्तै यहाँ अप्सनमा दिएको मध्ये 8 + 21 + 2 जोड्दाखेरि चाहिँ 31 हुने भएकाले यसको सही अप्सन चाहिँ ए रहेको छ। सुरुको र अन्तिमको जोडेर 2 जोड्दाखेरि चाहिँ बिचको आउँछ। सुरुको 8, अन्तिमको 21
र 2 चाहिँ जोड्यो भने चाहिँ बिचको अङ्क 31 आउँछ। त्यसैले यसको सही अप्सन चाहिँ ए रहेको छ यो आइक्यूको। त्यस्तै अर्को पनि हामीलाई आइक्यू प्रश्न दिएको छ 7 नम्बरमा। 1 देखि 70 सम्मका अङ्कहरूमा अङ्क 1 र 9 पछाडि रहेका अङ्कहरू कति प्रतिशत छन् भनेर यहाँ प्रश्न रहेको छ। यसको सही उत्तर चाहिँ 20% रहेको छ। त्यस्तै अर्को प्रश्नतर्फ लागौं। तल दिएका क्रम अनुसार प्रश्न चिन्ह भएको ठाउँमा आउने अङ्क कुन होला पत्ता लगाउनुहोस् यो प्रश्न रहेको छ। जस अन्तर्गत हामीलाई 13, 20, 16, 23, 19, 26 त्यस्तै गरी क्वेसन मार्क र 29 दिएको छ। यसको सोलुसनतर्फ लागौँ हामी। यहाँ हामीलाई डबल सिरिजमा दिएको छ 13, 20, 16, 23, 19, 26 प्रश्न चिन्ह र 29 दिएको छ। जस अन्तर्गत डबल सिरिज रहेको छ 13, 16, 19 र यहाँ क्वेसन मार्क रहेको छ भने 20, 20 त्यस्तै गरेर 23 अनि 26 र 29 दिएको छ डबल सिरिजमा। यहाँनिर 13 मा 3 जोड्दाखेरि 16 आउँछ। त्यस्तै गरेर 16 मा 3 जोड्यो भने 19 आउँछ र 19 मा 3 जोड्दाखेरि चाहिँ 22 आउने भएको कारणले यसको सही अप्सन चाहिँ 22 भएको अप्सन हामीले चुज गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर अप्सन सी रहेको छ यसको। त्यस्तै गरेर उनीहरूको अर्को सिरिजमा पनि 20 मा 3 जोड्दा 23 हुन्छ र 23 मा 3 जोड्दा 26 हुन्छ र 26 मा चाहिँ 3 जोड्दाखेरि 29 हुने भएको कारणले यहाँनिर यसको चाहिँ 3 ले बढ्दै गएको दुईवटा सिरिज चाहिँ हामीलाई दिएको छ। त्यसैले सही अप्सन चाहिँ यसको सी रहेको छ। त्यस्तै अर्को पनि हामीलाई आइक्यू प्रश्न नै दिएको छ। प्रश्न नम्बर 9 मा प्रश्न चिन्ह भएको ठाउँमा कुन अक्षर हुन्छ भनेर हामीले यहाँ एउटा प्रश्न दिएको छ। जस अन्तर्गत हामी यो पहिलो बक्समा देख्न सक्छौं 6, 4, 4 र एन दिएको छ। यो चाहिँ कसरी दिएको छ भने यो 6, 4 र 4 जोड्दाखेरि जति हुन्छ त्यति नै यहाँनिर हामीलाई एबीसीडी को नम्बर दिएको छ। जस अन्तर्गत 6 र 4 ले 10, 10 र 4 ले 14। अब एबीसीडी लाई चाहिँ हामीले 1 2 3 भन्दै गन्दै गयौं भने 14 नम्बरमा चाहिँ एन रहेको छ। त्यसैले चाहिँ हामी यहाँनिर हामीलाई अर्को दिएको छ 1, 2, 14 दिएको छ भने क्वेसन मार्कमा के हुन्छ त्यो पत्ता लगाउनु पर्ने छ। जस अन्तर्गत 1, 2 र 14 जोड्दाखेरि चाहिँ जम्मा 17 हुन्छ। 17 नम्बरमा चाहिँ क्यू पर्दछ। एबीसीडी लाई ए लाई 1, बी लाई 2, सी लाई 3 गरेर गन्दै लाँदाखेरि चाहिँ यो 17 नम्बरमा चाहिँ क्यू पर्दछ। त्यसैले यसको अप्सन चाहिँ सही अप्सन चाहिँ ए रहेको छ अथवा क्यू भएको अप्सन चाहिँ रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ 10 नम्बरमा आइक्यू प्रश्न रहेको छ। 39 जना विद्यार्थी र 1 जना शिक्षकको औसत उमेर 11 वर्ष छ। यदि शिक्षकको उमेरलाई गणना गरिएन भने कक्षाका सबै विद्यार्थीको उमेर 1 ले घट्छ। अब शिक्षकको उमेर पत्ता लगाउनुहोस् यो प्रश्न रहेको छ। यसको सोलुसन तर्फ लान्छौं हामी। यसको ट्रिक्स तर्फ यहाँलाई हामीले प्रश्नमा सोधेको छ 39 जना विद्यार्थी र 1 जना शिक्षकको औसत उमेर 11 वर्ष छ। यदि शिक्षकको उमेरलाई गणना गरिएन भने कक्षाका सबै विद्यार्थीको उमेर 1 ले घट्छ भने शिक्षकको उमेर कति हुन्छ रहेको छ। यहाँनिर 39 जना विद्यार्थी र 1 जना शिक्षक गरेर जम्मा मान्छेहरू चाहिँ 40 जना भए। 39 जना विद्यार्थी र 1 जना शिक्षक। जस अन्तर्गत 40 जनाको जम्मा उमेर चाहिँ औसत उमेर चाहिँ यी 40 जनाको औसत उमेर चाहिँ 11 छ। त्यसैले 40 जनाको जम्मा उमेर चाहिँ 40 × 11 गरेर जम्मा 444 हुन्छ। हामीले उमेर निकाल्न चाहिँ औसतलाई इन्टु गर्नुपर्ने हुन्छ। यसो गर्यो भने जम्मा उमेर आउँछ। त्यस्तै गरेर अब अर्को दोस्रो पार्टमा चाहिँ क्वेसनले के भनेको छ भने यदि शिक्षकको उमेरलाई गणना गरिएन भने भन्नुको मतलब अब 39 जना विद्यार्थीलाई मात्रै गणना गरिने भयो। यदि शिक्षकलाई चाहिँ हामीले यस प्रश्नबाट शिक्षकलाई चाहिँ घटाउँदाखेरि त्यसो गर्दाखेरि 39 जना विद्यार्थीको चाहिँ औसत उमेर 1 ले घट्छ भनेर हामीलाई क्वेसनमा भनेको छ। सबै विद्यार्थीको उमेर 1 ले घट्छ। त्यसैगरी जम्मा चाहिँ अगाडि शिक्षक सहितको औसत उमेर चाहिँ 11 थियो। अब शिक्षकलाई झिकेपछि अथवा 1 जनालाई झिकेपछि चाहिँ औसत उमेर पनि 1 ले घट्ने भयो भन्नेको मतलब 11 को ठाउँमा
10 हुने भयो। विद्यार्थीको औसत उमेर चाहिँ शिक्षकलाई घटाउँदाखेरि 10 हुने भयो औसत उमेर। अब 39 जना विद्यार्थीको जम्मा उमेर चाहिँ 39 × 10 हुने भयो, किनकि विद्यार्थीहरू 39 जना छन् र तिनीहरूको औसत उमेर चाहिँ 10 छ भनेपछि जम्मा विद्यार्थीहरूको उमेर चाहिँ 390 अथवा 39 × 10 गर्दाखेरि 390 भयो। त्यसै गरी हामीलाई प्रश्नमा चाहिँ शिक्षकको मात्रै उमेर कति हुन्छ भनेर सोधेको छ। शिक्षक सहित जम्मै विद्यार्थीको र विद्यार्थीको मात्रै उमेर घटायो भने चाहिँ अब शिक्षकको उमेर आउने भयो। भन्नुको मतलब 440 चाहिँ शिक्षक प्लस विद्यार्थीको उमेर भयो 440। त्यस्तै गरेर 390 चाहिँ यहाँनिर विद्यार्थीको मात्रै उमेर भयो। त्यसै गरेर 440 मा 390 घटाउँदा चाहिँ 50 आयो, जुन चाहिँ शिक्षकको मात्रै उमेर रहेको छ र हामीलाई प्रश्नमा पनि शिक्षकको मात्रै उमेर सोधेको छ। त्यस्तै अर्को 11 नम्बर प्रश्नमा रहेको छ, आर्थिक सर्वेक्षण 2075-76 अनुसार शहरी जनसङ्ख्या कुल जनसङ्ख्याको कति प्रतिशत रहेको छ भनेर सोधेको छ। सहरमा बस्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ भनेर। यसको सही प्रतिशत चाहिँ 59.9% रहेको छ। 59.9% रहेको छ। त्यस्तै अर्को प्रश्नतर्फ लागौँ, तलका मध्ये कुन रोग ब्याक्टेरियाको कारणले लाग्दछ भनेर रहेको छ र क्षय रोग चाहिँ ब्याक्टेरियाको कारणले लाग्दछ। त्यस्तै 13 नम्बर प्रश्नमा रहेको छ, तलका मध्ये कुन चाहिँ वातावरण प्रदूषणको कारण होइन भनेर प्रश्न रहेको छ, जस अन्तर्गत जलाधार क्षेत्रको विनाश, अव्यवस्थित बसोबास, जनसङ्ख्या वृद्धि, भूमिगत जलभण्डारको प्रयोग रहेको छ, जस अन्तर्गत प्रदूषणको कारण चाहिँ भूमिगत जलभण्डारको प्रयोग चाहिँ होइन। त्यस्तै अर्को 14 नम्बर प्रश्नमा रहेको छ, विक्रम सम्वत 2068 को जनगणना अनुसार नेपालको जनघनत्व प्रति वर्ग किलोमिटर कति रहेको छ, यो प्रश्न रहेको छ र नेपालको जनघनत्व चाहिँ 180 रहेको छ 2068 को जनगणना अनुसार। त्यस्तै अर्को प्रश्न रहेको छ, हरेक वर्ष 24 मार्चका दिन तल दिएका मध्ये कुन दिवस मनाइन्छ भनेर हामीलाई यहाँ 4वटा दिवस दिएको छ, जस अन्तर्गत 24 मार्चमा चाहिँ विश्व क्षयरोग दिवस मनाइन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, राज्यको कार्यकारिणी निकाय कुन हो भनेर हामीलाई यहाँनिर प्रतिनिधि सभा, कार्यपालिका, न्यायपालिका र राष्ट्रिय सभा दिएको छ, जस अन्तर्गत कार्यकारिणी निकाय चाहिँ कार्यपालिका रहेको छ। कार्यकारिणी निकाय कार्यपालिका रहेको छ। त्यसै गरी अर्को प्रश्नतर्फ लागौँ, नेपालको संविधान अनुसार गुठी व्यवस्थापन करारको अधिकार क्षेत्रभित्र पर्दछ। गुठी व्यवस्थापन नेपालको संविधान अनुसार गुठी व्यवस्थापन कसको अधिकार क्षेत्रभित्र पर्दछ भनेर सोधेको छ। यहाँ दिएको अप्सन मध्ये सङ्घ, प्रदेश, स्थानीय तह, माथिका सबै अन्तर्गत यो चाहिँ प्रदेशको अधिकार अन्तर्गत पर्दछ। गुठी व्यवस्थापन चाहिँ प्रदेशको अधिकारमा रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, गाउँपालिका र नगरपालिकामा रहने वडाको संख्या कुन कानूनले निर्धारण गरे बमोजिम हुने व्यवस्था छ भनेर सोधेको छ। यो चाहिँ संघीय कानूनले निर्धारण गरे बमोजिम हुने रहेको छ। त्यस्तै अर्को हामीलाई जोडा मिलाउने प्रश्न रहेको छ। यहाँनिर केही संस्था दिएको छ भने उक्त संस्थाको स्थापना मिति दिएको छ। यहाँ सही जोडा राख्छ हामी। WHO को स्थापना चाहिँ 1954 मा भएको थियो। त्यस्तै वर्ल्ड ब्याङ्क अर्थात् WB को स्थापना चाहिँ 1945 मा भएको थियो। त्यस्तै ILO को स्थापना चाहिँ 1919 मा भएको थियो भने IMF को स्थापना चाहिँ 1961 मा भएको थियो। 20 नम्बर प्रश्न, दिएका सार्क राष्ट्रहरूमा क्षेत्रफलको हिसाबले सानोदेखि ठूलो राष्ट्रहरूको सही क्रम कुन रहेको छ भनेर दिएको छ र यो क्रम चाहिँ भुटान, श्रीलङ्का, बङ्गलादेश, नेपाल र पाकिस्तान रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, ADB को प्रधान कार्यालय कहाँ छ भनेर। ADB को प्रधान कार्यालय चाहिँ एसियाली डेभलपमेन्ट ब्याङ्क
को प्रधान कार्यालय चाहिँ फिलिपिन्सको मनिलामा रहेको छ। 22 नम्बर प्रश्न, आर्थिक सर्वेक्षण 2074-75 अनुसार नेपालमा पर्यटन आगमन गर्ने देशको बढीबाट कम हुने गरी क्रम मिलाउँदा कुन हुन्छ भनेर यहाँ कुन सही छ भनेर दिएको छ। जस अन्तर्गत नेपालमा चाहिँ पर्यटन आउने देशमध्ये सबैभन्दा धेरै भारत रहेको छ, त्यसपछि चीन, त्यसपछि अमेरिका, बेलायत र श्रीलङ्का रहेका छन्। भारत, चीन, अमेरिका, बेलायत र श्रीलङ्का रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, टर्कीको इस्तानबुल स्थित साउदी महावाणिज्य दूतावासमा हत्या भएको साउदी अरबका पत्रकार को हुन् रहेको छ र यो चाहिँ जमाल खसोगी रहेका छन्। टर्कीको इस्तानबुल स्थित साउदी महावाणिज्य दूतावासमा हत्या भएका साउदी अरबका पत्रकार। त्यस्तै नेपाल भ्रमण वर्ष 2020 को लोगो कसले निर्माण गरेका हुन्? उद्धव राज रिमालले निर्माण गरेका हुन्। त्यस्तै 25 नम्बर प्रश्नमा रहेको छ, T/2 कार्यक्रम केसँग सम्बन्धित छ? यो चाहिँ बाघको संरक्षणसँग सम्बन्धित रहेको छ। बाघको संख्या चाहिँ दोब्बर बनाउने कार्यक्रमसँग सम्बन्धित रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, आइक्यू प्रश्न रहेको छ, दिएको सिरिजमा नमिल्ने उत्तर छान्नुहोस् रहेको छ। जस अन्तर्गत B2CD प्रश्न चिन्ह, BCD4, B5CD, BC6D रहेको छ। यहाँनिर चाहिँ हामीले सही यो प्रश्न चिन्हमा चाहिँ सही छान्नुपर्ने छ, सही अप्सन। जस अन्तर्गत हामी यहाँनिर सुरुकोमा 2 दिएको छ, अनि त्यस पछाडि 4, 5 र 6 दिएको छ क्रमशः। भनेपछि यहाँनिर 3 भएको चाहिँ अप्सन आउने भयो। भन्नुको मतलब 2 देखि 3 सबैमा BCD दिएको छ। यहाँनिर नम्बरले मात्रै फरक पारेको छ। त्यसैले यहाँनिर चाहिँ 2 पछाडि 3, त्यस पछाडि 4, 5 र 6 आउने भएको कारणले यहाँनिर 3 भएको अप्सन चाहिँ हामीले चुज गर्नुपर्ने हुन्छ। हामीलाई 3 भएको अप्सन चाहिँ 2 वटा दिएको छ, अप्सन बी र अप्सन सी। अप्सन बी मा BC3D दिएको छ भने अप्सन सी मा चाहिँ B2C3D दिएको छ। जस अन्तर्गत अप्सन बी चाहिँ सही रहेको छ। किन त भन्दाखेरि यहाँनिर चाहिँ B2C3D दिएको छ भन्नुको मतलब 2 र 3 दुईटा नम्बर दिएको छ। यहाँनिर चाहिँ हामीलाई एउटा मात्रै नम्बर भएको सिरिज दिएको छ। त्यसै कारणले गर्दाखेरि अप्सन बी चाहिँ सही रहेको छ, BC3D चाहिँ सही रहेको छ। त्यस्तै अर्को प्रश्नतर्फ लागौं। 27 नम्बर प्रश्नमा रहेको छ, एक लाइनमा उभिँदा कविता 10औं स्थानमा पर्छ, पछाडिबाट गन्दा अजय 25औं स्थानमा पर्छ, सरिता ती दुवैको बीचमा छिन्, लाइनमा जम्मा 50 जना उभिएका छन्। अब अगाडिबाट गन्दा सरिता कतिऔं स्थानमा पर्छिन् भनेर प्रश्न रहेको छ। एकपटक यो प्रश्नलाई राम्ररी बुझौं। एक लाइनमा उभिँदा कविता सुरुबाट 10औं स्थानमा पर्छिन्, अगाडिबाट 10औं स्थानमा, पछाडिबाट गन्दा अजय 25औं स्थानमा पर्छ, सरिता ती दुवैको बीचमा पर्छिन्, लाइनमा जम्मा 10 जना नभएर 50 जना उभिएका छन् भने अगाडिबाट गन्दा सरिता कतिऔं स्थानमा पर्छिन्, यो प्रश्न रहेको छ। यसको सोलुसन तर्फ जाउँ हामी। प्रश्नमा रहेको छ कविता चाहिँ सुरुबाट 10औं स्थानमा पर्छिन् हैन, त्यस्तै गरेर अजय चाहिँ अन्तिमबाट 25औं स्थानमा पर्छ र यो लाइनमा जम्मा चाहिँ 50 जना रहेका छन्। अब सुनिता चाहिँ कविता र अजयको बीचमा छिन् भनेको छ यहाँनिर प्रश्नमा हामीलाई। अब यहाँनिर यो जुन कविता र अजयको बीचमा चाहिँ कतिजना मान्छे छन् त भनेर हामीले निकाल्नको लागि जम्माबाट यो सुरुको भन्नुको मतलब कवितादेखि यतापट्टिको र अजयदेखि यतापट्टिको संख्या चाहिँ घटाउनु पर्ने हुन्छ। त्यसो गर्दाखेरि चाहिँ यो बीचमा भएका मान्छेहरू आउँछन्। बीचमा कति मान्छे छन् त्यो निस्किन्छ। भन्नुको मतलब कविता र अजयको बीचमा चाहिँ 50 माइनस 10 प्लस 25, 10 भनेको चाहिँ यताका मान्छे र 25 भनेको चाहिँ यहाँदेखि पछाडिका मान्छे घटाउँदाखेरि चाहिँ बीचको नम्बर आउँछ। भन्नुको मतलब बीचमा चाहिँ जम्मा 15 जना रहेछन्। अब यहाँनिर हामीलाई सुनिता अगाडिबाट चाहिँ कतिमा पर्छिन् भनेर प्रश्न रहेको छ। जस अन्तर्गत 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 र 15
15 जना चाहिँ यहाँ बिचमा रहेका छन्। 15 जना बिचमा रहेको मध्ये सुनिता चाहिँ यहाँनिर बिचमा रहेकी छिन् भन्नुको मतलब बिचमा चाहिँ सुनिता रहेकी छिन् भन्नु। त्यस पछाडि 7 जना यतापट्टि रहेका छन् भने 7 जना चाहिँ यतापट्टि रहेका छन्। सुनिता भन्दा दायाँ र बायाँ 7 जना मान्छेहरू रहेका छन्। अब यसरी गन्दाखेरि यहाँदेखि हामीले प्रश्नमा चाहिँ सुनिता सुरुबाट भन्नुको मतलब यो बिन्दुबाट चाहिँ कतिौं स्थानमा पर्छिन् भनेर सोधेको छ। जस अन्तर्गत यहाँ कवितासम्म आउँदाखेरि 10 जना भइहाले। त्यस पछाडि यहाँसम्म 7 जना र सुनिता सहित जम्मा 18 जना। 10 जना, 10 र 7 ले 17 जना र 1 ले 18 जना सुनिता सहित सुरुबाट चाहिँ जम्मा 18 जना मान्छेहरू रहेका छन्। 10 जना, 11, 12, 13, त्यस्तै गरेर 14, 15, 16, 17 र 18 सुनिता सहित जम्मा चाहिँ सुरुबाट गन्दाखेरि 18 जना मान्छे चाहिँ रहेका छन्। यो आइक्यू यहाँहरूले बुझ्नुभयो होला भन्ने अपेक्षा हामीले लिएका छौँ। त्यस्तै अर्को प्रश्न रहेको छ, तल दिएका एनाग्राम मध्ये कुन खाना अन्तर्गत पर्दैन भनेर हामीलाई यहाँ प्रश्न दिएको छ। यो चाहिँ हामीलाई पनि कन्फ्युजन भयो। तपाईलाई थाहा छ भने कमेन्टमा लेख्न सक्नुहुनेछ। 29 नम्बर प्रश्नमा लागौं। यदि ट्यापलाई SZO ले कोड गरिन्छ भने फ्रिजलाई के ले कोड गरिन्छ भनेर दिएको छ। यहाँनिर चाहिँ हामीलाई दिएको छ TAP भन्दा अगाडि आउने चाहिँ दिएको छ। भन्नुको मतलब T को अगाडि S आउँछ हैन, त्यस्तै गरेर A को अगाडि Z आउँछ, त्यस्तै गरेर P को अगाडि O आउँछ। भन्नुको मतलब O देखि P आउने भो, Z देखि A आउने भो र S देखि T आउने भो। त्यस्तै यहाँनिर हामीले हेर्नुपर्ने छ FREEZT को अगाडिको नम्बर चाहिँ हुने भयो। जस्तो F को अगाडि D हुन्छ हैन, R को अगाडि चाहिँ Q हुन्छ, त्यस्तै पछाडि E को अगाडि चाहिँ D हुने भयो, त्यस्तै Z को अगाडि चाहिँ Y हुने भयो, त्यस्तै E को अगाडि चाहिँ D हुने भयो। यसरी हेर्दाखेरि सही अप्सन चाहिँ अप्सन D रहेको छ। फ्रिजको लाई चाहिँ EQDDYD ले चाहिँ कोड गरिन्छ। यहाँ दिएका मध्ये एक स्टेप अगाडिका अक्षर चाहिँ रहेका छन्, अगाडिको लेटर चाहिँ रहेको छ। त्यस्तै 30 नम्बर प्रश्नमा रहेको छ, लोकेशको स्कुल बस स्कुल पुगिसकेपछि नर्थ अर्थात उत्तरतिर फर्किरहेको छ। लोकेशको घरबाट सुरु गरेको स्कुल बस स्कुल पुग्नु अघि 2 पटक दायाँ फर्किन्छ र त्यसपछि बायाँ फर्किन्छ। लोकेशको अगाडिको बस स्टप छोड्ने बेलामा बस कता फर्किएको थियो होला भनेर रहेको छ। यो चाहिँ पूर्व फर्केर रहेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, उचाइको आधारमा अग्लोबाट होचो हिमालहरूको सही क्रम मिलाउनुहोस् रहेको छ। जस अन्तर्गत सगरमाथा, मकालु, कञ्चनजङ्घा र चोयु दिएको छ। यसको सही अप्सन चाहिँ 1, 3, 2, 4 रहेको छ। अर्थात सगरमाथा, कञ्चनजङ्घा, मकालु र चोयु रहेको छ। क्रमशः उचाइको आधारमा सगरमाथाको सबैभन्दा बढी रहेको छ भने त्यस्तै चोयुको चाहिँ सबैभन्दा कम रहेको छ। त्यस्तै 32 नम्बर प्रश्नमा रहेको छ, अरुण तेस्रो जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ भनेको छ। यो चाहिँ 900 मेगावाट रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, किलर माउन्टेन भन्नाले नेपालको कुन हिमाललाई बुझिन्छ भनेर रहेको छ। किलर माउन्टेन भनेर चाहिँ मनासलुलाई चिनिन्छ, किनकि मनासलु हिमालमा चाहिँ आरोहीहरू चाहिँ धेरै मर्ने भएका कारणले मनासलु हिमाललाई चाहिँ किलर माउन्टेन भनिन्छ। त्यस्तै नेपालको प्रामाणिक समय निर्धारण गर्ने गौरीशंकर हिमाल कुन जिल्लामा पर्दछ भनेर रहेको छ। यो चाहिँ गौरीशंकर हिमाल दोलखा जिल्लामा रहेको छ। त्यस्तै अर्को प्रश्नतर्फ लागौं। समूह ए र बीच जोडा मिलाउनुहोस् रहेको छ। यहाँनिर थापाथली सन्धिको सही जोडा चाहिँ नेपाल र तिब्बत बीच रहेको छ। त्यस्तै सुगौली सन्धि चाहिँ नेपाल र भारत बीच रहेको छ। त्यस्तै स्वर्णकाल भनेर लिच्छवी काललाई चिनिन्छ। त्यस्तै 29 जना राजा भएको काल चाहिँ किराँत काल रहेको छ। किराँत कालमा 29 जना राजा रहेका थिए भनेर यहाँ सही जोडा दिएको छ। हामीलाई सही जोडा हामीले राख्यौं, जस अन्तर्गत अप्सन सी रहेको छ। त्यस्तै 36 नम्बर, राणा कालमा कर्मचारीलाई खुसी पार्न दिइने दस्तुरलाई के भनिन्थ्यो भनेर रहेको छ र यसको सही
अप्सन चाहिँ अप्सन बी रहेको छ, अर्थात् राणाकालमा कर्मचारीलाई खुसी बनाउन दिइने दस्तुरलाई चाहिँ फानफुल भनिन्थ्यो। नेपाल र तिब्बत बीच केरुङमा सन्धि हुँदा मध्यस्थता कसले गरेको थियो? यो चीनले गरेको थियो। त्यस्तै नेपालमा लालमोहर लगाउन चलन कसको पालादेखि सुरु भएको हो? श्री 5 पृथ्वीनारायण शाहको पालादेखि सुरु भएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, एक गाउँ एक उत्पादन कार्यक्रमका आधारमा उपयुक्त जोडा मिलाउनुहोस्। यो प्रश्न रहेको छ, जस अन्तर्गत 100 जोडा हामी यहाँहरूसँग शिक्षा राख्दैछौँ। अर्किड फुलको लागि चाहिँ एक गाउँ एक उत्पादन अन्तर्गत अर्किड फुलको चाहिँ 100 जोडा ललितपुर रहेको छ, लप्सीको 100 जोडा भक्तपुर रहेको छ। त्यस्तै केराको लागि छनौट भएको जिल्ला चाहिँ चितवन रहेको छ भने कृषि पर्यटनका लागि छनौट भएको जिल्ला चाहिँ लमजुङ रहेको छ। यसरी हेर्दा अप्सन डी चाहिँ सही अप्सन रहेको छ। 40 नम्बर प्रश्नमा चाहिँ तलका बारहरू र देवताका जोडा मिलाई सही उत्तर छान्नुहोस् रहेको छ, जस अन्तर्गत एकातिर बारहरू दिएको छ र एकातिर देवताहरू दिएको छ। आइतबारको चाहिँ देवता अग्नि रहेको छ, त्यस्तै सोमबारको चाहिँ नल रहेको छ, त्यस्तै मङ्गलबारको चाहिँ भूमि रहेको छ भने बुधबारको चाहिँ हरि रहेको छ। त्यस्तै 41 नम्बर प्रश्नमा रहेको छ, तल दिएको क्रम अनुसार प्रश्न चिन्ह भएको ठाउँमा आउने उपयुक्त चित्र छान्नुहोस्। यो प्रश्न रहेको छ र यसको सही अप्सन चाहिँ अप्सन ए रहेको छ। त्यस्तै अर्को प्रश्नतर्फ लागौँ। अरूभन्दा फरक कुन हो भनेर दिएको छ। यहाँनिर अरूभन्दा फरक चाहिँ अप्सन बी रहेको छ। अरूमा सबैमा भित्रपट्टिबाट लाइन दिएको छ भने अप्सन बीमा चाहिँ बाहिरबाट लाइन दिएको छ। त्यस्तै तल दिएको चित्रमा खाली ठाउँमा आउने उपयुक्त चित्र छान्नुहोस् रहेको छ। यसरी गर्दाखेरि अप्सन सी चाहिँ खाली ठाउँमा आउने उपयुक्त चित्र रहेको छ। 44 नम्बर प्रश्न, दिएको चित्रमा कतिवटा त्रिभुज रहेका छन्? यो चाहिँ माथि फर्किएको त्रिभुज र माथि फर्किएको चङ्गा रहेको छ। माथि फर्किएको चङ्गामा चाहिँ जहिले पनि 21 वटा त्रिभुजहरू हुन्छन्। उँधो फर्किएको त्रिभुजमा चाहिँ तल फर्किएको त्रिभुजमा चाहिँ 15 वटा हुन्छन्। उँभो फर्किएको त्रिभुजमा चाहिँ जम्मा 21 वटा प्रश्न हुन्छन्। यसरी हेर्दा अप्सन डी चाहिँ सही अप्सन रहेको छ। अर्को प्रश्नतर्फ लागौँ। सूर्य, चन्द्रमा र तारालाई तलको कुन भेन डायग्रामले अंकित गर्छ भनेर रहेको छ। सूर्य, चन्द्रमा र तारालाई, यहाँनिर सूर्य भन्नु नै तारा हो, तर चन्द्रमा चाहिँ फरक रहेको छ। यसरी हेर्दा अप्सन बी चाहिँ सही रहेको छ, किनकि ताराभित्र सूर्य पर्यो होइन, किनकि सूर्य पनि ताराहरूमै पर्छ। मिडल साइज स्टार भनिन्छ तारालाई चाहिँ। त्यसै गरेर चन्द्रमा चाहिँ यहाँनिर फरक रहेको छ, त्यसैले अप्सन बी चाहिँ सही रहेको छ। 46 नम्बर प्रश्न, दिएका मध्ये नेपालमा कपास खेती हुने मुख्य क्षेत्र कुन हो भनेर दिएको छ। कपास खेती हुने मुख्य जिल्ला चाहिँ बाँके र बर्दिया रहेको छ। कुन जातिमा 3 पटक टाउको ठोकाएर विवाह विधि सम्पन्न गरिन्छ? यो प्रश्न रहेको छ। यसको सही अप्सन चेपाङ रहेको छ। त्यस्तै 48 नम्बर, बुढी गण्डकी नदीको पौराणिक नाम के रहेको थियो? यशोधरा। 49 नम्बर प्रश्न, लाल चोक कुन दरबारभित्र रहेको छ? लाल चोक चाहिँ 55 झ्याले दरबार भित्र रहेको छ। त्यस्तै आजको अन्तिम प्रश्न रहेको छ, नेपालको प्रचलित हिन्दू संस्कारमा बैतरणी दान पूजा भन्नाले तलका मध्ये कुन अवस्थाको दान पूजालाई बुझिन्छ भन्ने प्रश्न रहेको छ। यसको सही अप्सन चाहिँ मरेको 13 दिनमा गरिने दान पूजालाई चाहिँ बैतरणी दान पूजा भन्ने गरिन्छ। आजको हाम्रो यस श्रृङ्खलाका प्रश्न उत्तरहरू सकिसकेका छन्। हामीले सहायक महिला विकास निरीक्षक 2076 सोधिएका 50 वटा प्रश्न र उत्तरहरू चाहिँ राखिसकेका छौँ। आजको यो श्रृङ्खला कस्तो लाग्यो कमेन्टमा भन्न नभुल्नुहोला। साथै यस्तै अन्य सामग्रीका लागि लोकसेवा अनलाइनलाई सब्स्क्राइब गर्न अनुरोध गर्दै यो श्रृङ्खलाबाट छुटिन्छौँ। हवस् त, नमस्ते।